माननीय सदस्यहरू, अब माननीय शहरी विकास मन्त्री श्री सीता गुरुङलाई शहरी विकास मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, माननीय सदस्यज्यूहरू, यस गरिमामय संसदमा आर्थिक वर्ष 2080-81 बजेट छलफलको क्रममा माननीय सांसदज्यूहरूबाट शहरी विकास मन्त्रालयको लागि विनियोजित बजेटको सम्बन्धमा राख्नुभएका जिज्ञासा र प्रश्नहरूको लागि सम्पूर्ण माननीय ज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तत्सम्बन्धमा विषयगत मन्त्रीको हैसियतमा म आफ्नो धारणा राख्ने अनुमति चाहन्छु। यसै सिलसिलामा माननीय ज्यूहरूबाट छलफलमा उठान गर्नुभएका विषयहरूमा प्रवेश गर्नुभन्दा पहिले शहरी विकास मन्त्रालयले आफ्नो र मातहतमाका निकायहरूमा कर्मश शहरी विकास तथा भवन निर्माण विभाग, स्थानीय पूर्वाधार विभाग, काठमाडौँ उपत्यका प्राधिकरण विकास, अधिकार सम्पन्न बागमती सभ्यता, एकीकृत विकास समिति, नगर विकास कोष र राष्ट्रिय आवास कम्पनी मार्फत आगामी आर्थिक वर्ष अब 2080-81 लागि शहरी विकास आवास भवन स्थानीय पूर्वाधारको क्षेत्रमा प्रस्ताव गरेका महत्त्वपूर्ण कार्यक्रमहरू, नीतिगत व्यवस्था र मन्त्रालयको गतिविधिहरूको बारेमा प्रष्ट पार्न चाहन्छु। सम्माननीय सभामुख महोदय, आवास शहरी विकास तथा भवन निर्माण कार्यक्षेत्र रहने गरी नेपाल सरकार मन्त्री परिषद मिति 2069 साल जेठ 5 गतेको निर्णयबाट स्थापना भएको शहरी विकास मन्त्रालयमा नेपाल सरकार मन्त्री परिषदको मिति 2079 साउन 19 गतेको निर्णयबाट स्थानीय पूर्वाधार विभाग समेत थप भई स्थानीय पूर्वाधारको कार्यक्षेत्र समेत थप भएको छ। यी क्षेत्रहरूमा मन्त्रालयले कार्यान्वयनको लागि प्रस्ताव गरेका मुख्य कार्यक्रमहरू देहाए बमजिम रहेको जानकारी गराउन चाहन्छु। एक, सुरक्षित, स्वच्छ, व्यवस्थित र आर्थिक रूपमा गतिशील सहर निर्माणको लागि गुणस्तरीय सहरी पूर्वाधार सेवा तथा सुविधा उपलब्ध गराउने गरी सहरी विकासतर्फको बजेट केन्द्रित गरिएको बेहोरा यहाँ पूर्ण जानकारी गराउन चाहन्छु। व्यवस्थित सहरीकरण मार्फत दिगो आर्थिक र सामाजिक समृद्धि भन्ने दीर्घकालीन सोच र सर्वसुलभ समृद्ध दिगो र सुन्दर सहरको विकास गर्ने लक्ष्यसहित आर्थिक वर्ष 2073-74 सुरु गरिएको सघन सहरी विकास कार्यक्रम अन्तर्गत भारतसँग सिमाना जोडिएका तराई मधेसका 21 जिल्ला सदरमुकाम स्थित नगरपालिकाहरूको पूर्वाधार विकासको कार्यक्रमलाई आगामी आर्थिक वर्षमा समेत निरन्तरता दिएको छ। यसै कार्यक्रमलाई चालु आर्थिक वर्ष 2079-80 पहाड तथा हिमाली क्षेत्रका नगरपालिकाहरू समेत समेटी थप 51 नगरपालिकामा विस्तार गरिएको छ भने आगामी आर्थिक वर्ष 2080-81 उक्त कार्यक्रमलाई थप नगरपालिकामा विस्तार गर्ने गरी बजेट विनियोजन गरिएको छ। नगरपालिका छनौट गर्दा प्रादेशिक सन्तुलन मिलाउनुको साथै नगर प्रमुखका रूपमा महिला निर्वाचित भएका नगरपालिकाहरूलाई विशेष प्राथमिकता दिइएको छ। अन्य नगरपालिकाहरूमा समेत प्रभावकारी रूपमा कार्यक्रम सञ्चालन गर्ने सोच रहे तापनि सीमित स्रोत साधनको कारण ससाना कार्यक्रममा बजेट विनियोजन गर्नुपर्ने अवस्था सिर्जना भएको कुरा जानकारी गराउन चाहन्छु। हिमाल पहाड तराई मधेसमा रहेको जनसाङ्ख्यिक असमानता र असन्तुलित विकासलाई व्यवस्थापन गर्नुको साथै तीव्र बसाइसराईलाई रोक्न मध्य पहाडी लोकमार्ग र उत्तर दक्षिण राजमार्गको मिलन बिन्दु वा आसपासमा आधुनिक सहरी सेवा सुविधा सहितको नयाँ सहर निर्माण गरी 20 वर्षभित्र
प्रत्येक सहरमा 1,00,000 जनसङ्ख्या बस्न सक्ने 10 नयाँ सहर बनाउने लक्ष्यसहित आर्थिक वर्ष 2067-68 सुरु गरिएको नयाँ सहर आयोजनालाई आयोजन विशेष प्राथमिकताका साथ निरन्तरता दिँदै बजेट केन्द्रित गरिएको छ। साथै पूर्वको बसन्तपुर र पश्चिमको चौरजारी नयाँ सहरमा नगर विकास कोषको सहलगानीमा जग्गा विकास आयोजना कार्यक्रम सञ्चालन गरिनेछ। यसै आयोजना मार्फत तराई मधेसका हुलाकी राजमार्ग र सो आसपासमा पर्ने 15, हिमाली क्षेत्रमा पर्ने 10 र पहाडका अन्य 2 स्थानमा नयाँ सहर निर्माणका लागि प्रारम्भिक कार्यहरू गर्ने गरी बजेट विनियोजन गरिएको छ। नेपालको संविधान अनुसार फोहोर मैला सङ्कलन व्यवस्थापनको लागि स्थानीय तहलाई जिम्मेवार तथा अग्रणी निकायको रूपमा सक्षम तथा सबल बनाउनु पर्दछ भन्ने मन्त्रालयको धारणा रहेको छ। सहकारिता, समन्वय र सहअस्तित्व नै तिनै तहको सरकारको अन्तर्सम्बन्धको प्रमुख आधार रहेको र नेपाल सरकार कार्यविभाजन नियमावलीले फोहोर मैला व्यवस्थापन र समन्वयको जिम्मेवारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई तोके तापनि सहरी विकास मन्त्रालयले मिति 2078 फाल्गुन 26 गतेको नेपाल सरकार मन्त्री परिषदको निर्णयअनुसार मन्त्रालय अन्तर्गत फोहोर मैला व्यवस्थापन प्राविधिक सहायता केन्द्र स्थापना भई स्थानीय तहहरूलाई सहयोग समन्वय तथा सहजीकरण गरिरहेको छ। सहरी विकास मन्त्रालयबाट नै वीरगञ्ज नेपालगञ्जमा फोहोर मैला व्यवस्थापन केन्द्र निर्माण भई सञ्चालनमा आइसकेको छ। त्यस्तै धनगढी गोदावरी र शुक्लाफाटा नगरपालिकाहरूमा एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र निर्माणाधीन रहेका छन्। आगामी आर्थिक वर्षमा समेत विभिन्न स्थानीय तहहरूमा फोहोर मैला व्यवस्थापन कार्यको विस्तृत योजना तयार गर्ने गरी बजेट व्यवस्थापन गरिएको जानकारी गराउन चाहन्छु। काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापनको लागि बन्चरे डाँडामा स्यानिटरी ल्यान्डफिल साइटको निर्माण कार्य सम्पन्न भई सञ्चालनमा आएको छ। 12 महिना बिना अवरोध ल्यान्डफिल साइटसम्मको पहुँच सुनिश्चित गर्न वैकल्पिक मार्ग निर्माण गरिनेछ। साथै उपत्यकाको दिगो फोहोर मैला व्यवस्थापनको लागि वैकल्पिक आधारहरू खोजी कार्यान्वयनमा ल्याइनेछ। सम्माननीय सभामुख महोदय, सहरी विकास मन्त्रालयले देशभरका विभिन्न बस्तीहरूको अध्ययन गराई सो अनुसार एकीकृत बस्ती विकास घना बस्ती विकासका लागि आधारभूत पूर्वाधारको निर्माण गर्ने कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। यस कार्यक्रमहरूलाई समेत निरन्तरता दिँदै आगामी अब 80-81 सङ्घ प्रदेश र स्थानीय तहबाट कार्यक्रम कार्यान्वयन गर्ने गरी बजेट विनियोजन गरिएको छ। जग्गा प्राप्ति तथा व्यक्ति समुदायको भावना र जीवनयापनसँग जोडिएका चुनौतीहरूका कारण एकीकृत बस्ती विकास कार्यक्रम विकास र जोखिमयुक्त बस्ती स्थानान्तरणको कार्य प्रभावकारी हुन सकेको छैन। तथापि विद्यमान बस्तीहरूको पूर्वाधार विकास गरी जनताको जीवनयापन सहज बनाउने उद्देश्यले 77 जिल्लामा सङ्घ प्रदेश र स्थानीय तहबाट कार्यक्रम कार्यान्वयन गर्ने गरी बजेट विनियोजन गरिएको छ। एसियाली विकास ब्याङ्कको सहयोगमा सहरी उत्थानशील आयोजना अन्तर्गत देशका मुख्य पर्यटकीय सहरहरू पोखरा, जनकपुर, लुम्बिनी करिडोरमा रहेका नगरपालिकाहरू लुम्बिनी सांस्कृतिक, देवदह, सैनामैना, तिलोतमा, रामग्राम र सिद्धार्थ नगरमा एकीकृत सहरी पूर्वाधार निर्माण गरी उत्थानशील र बस्न योग्य सहरहरूको रूपमा विकास गर्न उक्त योजना आगामी आर्थिक वर्षदेखि कार्यान्वयनमा ल्याइने गरी बजेट विनियोजन गरिएको छ। काठमाडौँ उपत्यकाको बढ्दो शहरीकरणलाई व्यवस्थित गर्न ईशान कोडमा 1,00,000 रोपनी र
अन्य तीन कोडमा 10,000 रोपनीको 3 वटा गरी कुल 1,30,000 रोपनीको 4 वटा उपसहर विकासका लागि सम्भाव्यता अध्ययन भइसकेको छ। ती सहरहरूमध्ये उपत्यकाको इसान नयाँ सहर आयोजना काठमाडौँको लागि भौतिक विकास योजना स्वीकृतिको लागि नेपाल सरकार मन्त्री परिषदमा पेश भएको छ। नयाँ जिल्ला सदरमुकामहरू नवलपरासी बर्दाघाट सुस्ता पूर्व र रुकुम पूर्वी भाग सदरमुकाममा पूर्वाधार निर्माण तथा सङ्घीय स्तरका कार्यालय भवन निर्माणका लागि बजेट विनियोजन गरिएको छ। रूपान्तरणकारी योजनाको रूपमा सहरी करिडोर विकास आयोजनालाई सञ्चालन गर्न एसियाली विकास ब्याङ्कको प्राविधिक सहयोगमा 2 वटा करिडोरहरू विराटनगर इटहरी धरान इनरुवा दमक र बुटवल सिद्धार्थनगर लुम्बिनी कपिल वस्तुको विस्तृत अध्ययन प्रतिवेदन भइसकेको छ। विस्तृत अध्ययन प्रतिवेदन तयार भए पश्चात एडिपीकै सहयोगमा कार्यान्वयनमा जाने तयारी भइरहेको जानकारी गराउन चाहन्छु। एसियाली विकास ब्याङ्कको सहयोगमा सुदूरपश्चिम प्रदेशका 4 वटा नगरपालिकाहरू धनगढी गोदावरी शुक्लाफाटा र भीमदत्तमा सञ्चालित क्षेत्रीय सहरी विकास आयोजना आगामी आवामा सम्पन्न गर्ने गरी बजेट विनियोजन गरिएको छ। साथै विश्व ब्याङ्कको सहयोगमा सहरी विकास शासकीय क्षमता विकास कार्यक्रम मार्फत स्थानीय तहबाट नै कार्यक्रम कार्यान्वयन गर्ने गरी 17 वटा नगरपालिकाहरूमा बजेट विनियोजन गरिएको छ। राष्ट्रिय आवास नीति 2068 कार्यान्वयनको सन्दर्भमा आवद 69/70 जनता आवास कार्यक्रम सञ्चालन गरिएको थियो। नेपालको संविधान जारी भए पश्चात संहिताको मर्म अनुसार अब 2075/76 यो कार्यक्रम सशर्त अनुदानसहित प्रदेश सरकारमा हस्तान्तरण भई हालसम्म करिब 18 अर्ब लगानी भइसकेको छ। उक्त कार्यक्रमलाई आगामी आवमा समेत प्रदेश सरकार मार्फत कार्यान्वयन गर्ने गरी निरन्तरता दिएको छ। गरिबीको रिखामुनि रहेका प्रकोपका कारण घरबारविहीन भएका घर परिवारहरूको पराल खर त्यस्तै प्रकारका पानी र आगोबाट असुरक्षित आवासीय भवनको छाना जस्ता पाताले प्रतिस्थापन गर्न सुरक्षित नागरिक आवास कार्यक्रम अब 75/76 सुरु भएको थियो। उक्त कार्यक्रम 2077/78 सशर्त अनुदानसहित स्थानीय तहमा हस्तान्तरण भई हालसम्म करिब 10 अर्ब लगानी भइसकेको छ। अब 78/79 75,000 भन्दा बढी आवासीय भवनहरूको छाना जस्ता पाताले प्रतिस्थापन गरिनेको साथै थप 1,60,000 लाभ गराई छनौट गरिएको छ। यस कार्यक्रमलाई समेत निरन्तरता दिँदै बजेट विनियोजन गरिएको छ। राष्ट्रिय जनगणना 2078 अनुसार पहिचान गरिएका थप 91,099,091 पराल र फुसका छानाहरूलाई समेत छाना भएका घरहरूलाई समेत कर्मश जस्ता पाताले विस्थापन गरिनेछ। साथै म मन्त्री भए पछाडि 2079 चैत्र 30 गतेको सुरक्षित नागरिक आवास समन्वय समितिको बैठकबाट यहाँ माननीय जीवहरूले प्रश्न उठाए जस्तै जस्ता पाताको मापदण्ड निर्धारण जहाँ त्यसको तौल रङ्ग र त्यस्तै गरेर स्थानीय वातावरण सुहाउँदो वैकल्पिक छाना छाउने सामग्रीको प्रयोग गर्न सक्ने निर्णय गरिसकेको कुरा जानकारी गराउन चाहन्छु। प्राकृतिक विपदको समयमा समुदायलाई आश्रय स्थल उपलब्ध गराउन इमर्जेन्सी सेल्टर निर्माणको कार्यलाई समेत निरन्तरता दिएको छ। सङ्घीय संसद भवन निर्माण कार्य आगामी आवमा सम्पन्न गर्ने गरी बजेट विनियोजित गरिएको छ। साथै मन्त्री निवास प्रदेश प्रमुख र मुख्यमन्त्रीको आवास तथा सम्पर्क कार्यालयहरू आगामी आवमा सम्पन्न गरिनेछ। यसै गरी धरहरा र यसका सहायक संरचनाहरू लगायत 2072 भूकम्पबाट क्षति भएका राणाकालीन दरबारहरू मङ्गलसेन दरबारको
पुनर्निर्माण कार्यहरू आगामी आवभित्रै सम्पन्न गर्ने गरी बजेट विनियोजन भएको छ। सम्माननीय सभामुख महोदय, अब म सहरी विकास मन्त्रालयको बजेट विनियोजन र यसका बारेमा छलफलको क्रममा माननीय सदस्यज्यूहरूले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा मन्त्रालयसम्म सँग सम्बन्धित प्रश्न उठाउनु भएको, जिज्ञासा राख्नुभएको र खर्च कटौतीको प्रस्ताव राख्नुभएकोमा सम्बोधन गर्न गइरहेको छु। चालु आर्थिक वर्ष 2079-80 सहरी विकास मन्त्रालय अन्तर्गत सङ्घतर्फ 60,13,69,00,000, प्रदेशतर्फ 5,83,23,00,000 र स्थानीय तहतर्फ 10,47,00,000,000 गरी जम्मा रु 76,43,92,00,000 बजेट विनियोजन भएकोमा आगामी अब 80-81 सहरी विकास मन्त्रालयको लागि जम्मा रु 66,17,00,000,000 बजेट विनियोजन गरिएको छ, जुन चालु आवको विनियोजित रकमभन्दा खुद रु 10,26,92,00,000,000 कम हो भने सङ्घीय कार्यक्रमतर्फ रु 13,64,52,00,000,000 कम रहेको छ। आगामी अब 2080-81 लागि विनियोजित बजेटमध्ये सङ्घीय कार्यक्रमतर्फ रु 46,49,17,00,000,000 बजेट रहेको छ भने सशस्त्र अनुदानको रूपमा प्रदेशतर्फ 8,46,59,00,000 र स्थानीय तहतर्फ 10,76,00,000,000 बजेट विनियोजित भएको छ। बाँकी 1,02,63,00,000,000 बजेट वित्तीय व्यवस्थापनतर्फ विनियोजित भएको छ। सङ्घीयतालाई प्रभावकारी बनाउन सहरी विकास मन्त्रालय मार्फत 18,47,35,00,000,000 बजेट प्रदेश र स्थानीय तहलाई सशर्त अनुदानको रूपमा उपलब्ध गराइएको छ, जुन चालु आवकको भन्दा 1,88,12,00,000,000 बढी हो। सम्मान्य सभामुख महोदय, अर्थ मन्त्रालयलाई प्राप्त बजेट सिलिङ चालु आवकको विनियोजित बजेटभन्दा पनि न्यून रहेको अवस्थामा विगतमा सिर्जना भएका दायित्वहरू, कर्मागत कार्यक्रमहरूको भुक्तानी, वैदेशिक सहयोगमा सञ्चालित आयोजनाहरूको लागि समपूरक बजेट व्यवस्थापनको लागि बजेट व्यवस्थापन चुनौतीपूर्ण हुँदाहुँदै पनि माननीय ज्यूहरूबाट माग भएका कार्यक्रमहरू सीमित सङ्ख्या र बजेटमा भए पनि सम्बोधन गर्ने प्रयास गरिएको छ। खरिद सम्झौता भइसकेको, कर्मागत तथा दायित्व सिर्जना भइसकेको कार्यक्रमहरूलाई प्राथमिकताका साथ रकम अर्थात् बजेट विनियोजन भएको छ। आगामी 3 वर्षभित्र आधा घण्टाको फेरोमा र नदी खोला बाहेकका अग्ला पहाडका वारिपारीका डाँडा बीचमा समेत सम्भाव्यताको आधारमा झोलुङ्गे पुल निर्माण गरी पहुँच सुधारका साथै सेवा प्रवाहमा सहजता ल्याउन आगामी आर्थिक वर्षमा 605 निर्माणाधीन र 116 नयाँ झोलुङ्गे पुल निर्माणको लागि बजेट व्यवस्था गरिएको छ। त्यस्तै थप 89 झोलुङ्गे पुल निर्माणको लागि विस्तृत इन्जिनियरिङ डिजाइन तयार गर्न बजेट व्यवस्था गरिएको छ। स्थानीय तहको केन्द्रलाई सम्बन्धित प्रदेशको केन्द्र वा नजिकको राष्ट्रिय राजमार्गसँग पक्की सडकले जोड्ने, प्रमुख राष्ट्रिय लोकमार्ग तथा सो सडकमा पर्ने पुल बाहेक सङ्घीय सरकारले कार्यान्वयन गर्ने रणनीतिक प्रकृतिका सडक तथा पुल सडक र बृहत झोलुङ्गे पुल निर्माण, स्थानीय तहको प्रशासकीय भवन निर्माणको लागि समेत सहरी विकास मन्त्रालयबाट बजेट विनियोजन भएको बेहोरा म मान्य सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। नेपाल सरकार मन्त्री परिषदको 79/4/19 को निर्णयअनुसार स्थानीय पूर्वाधार विभागले
हेर्ने गरी चारवटा बजेट उपशीर्षकहरू क्रमशः स्थानीय सडक पुल निर्माण, तराई मध्ये सडक पूर्वाधार विकास कार्यक्रम, सडक पूर्वाधार विकास कार्यक्रम र वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रम शहरी विकास मन्त्रालयबाट सञ्चालन गर्ने निर्णय भएको छ। देशको सन्तुलित विकास तथा सकारात्मक विभेदको आधारमा मानव विकास सूचकाङ्कमा पछाडि परेका कर्णाली प्रदेश तथा उच्च पहाडी तथा हिमाली क्षेत्रका बासिन्दाहरूको जीवनस्तर उकास्न उच्च पहाडी एवं हिमाली क्षेत्र समृद्धि कार्यक्रम र कर्णाली समृद्धि कार्यक्रमको लागि 1,17,91,00,000 बजेट विनियोजन गरिएको छ। माननीय गोकुल प्रसाद बास्कोटाले सहरी विकास मन्त्रालयको बजेट विनियोजन रकममा ₹100 घटाइयोस् भनी राख्नुभएको खर्च कटौतीको प्रस्तावसँग उठाउनु भएको विषयका सन्दर्भमा मैले प्रस्तुत गरेका विषयहरूको अलावा देहाएको वास्तविकता रहेको बेहोरा जानकारी गराउँदछु। विगतमा सुरु गरिएका सघन सहरी विकास कार्यक्रम, नयाँ सहर आयोजना, बस्ती विकास कार्यक्रम, ग्रामीण सडक सञ्जाल सुधार आयोजना, स्थानीय सडकका स्तरका सडक पुल तथा सामुदायिक पहुँच सुधार परियोजना जस्ता सम्पूर्ण कार्यक्रमहरूलाई निरन्तरता दिएको छ। सहरहरूलाई बस्न योग्य सहरहरूको रूपमा विकास गर्न आधारभूत पूर्वाधारहरू जस्तै सडक, सतह, नाला, फुटपाथ, बस पार्क लगायतका सामाजिक पूर्वाधारहरू जस्तै हरियाली पार्क, पोखरी, ताल संरक्षण, हाट बजार व्यवस्थापन आदि कार्यक्रमलाई विभिन्न बजेट उपशीर्षकहरूमा बजेट विनियोजन गरिएको छ। भौतिक पूर्वाधारको विकासको क्रममा विभिन्न निकायहरूको बीचको समन्वयमा देखिएको चुनौतीलाई सम्बोधन गर्न तर्जुमाको क्रममा रहेको सहरी विकास विधेयकमा एकीकृत पूर्वाधार करिडोरको अवधारणा समाहित गरी सहजीकरणको बाटोको रूपरेखा कोर्ने प्रयासमा मन्त्रालय क्रियाशील छ। एकीकृत सहरी विकासको क्रममा सडक स्तर उन्नतिसँगै ड्रेन व्यवस्थापन गरिनुको साथै विराटनगर, वीरगञ्ज, जनकपुर, सिद्धार्थनगर, नेपालगञ्ज जस्ता सहरहरूमा ढल सञ्जालको विकास गरिएको छ। माननीय सदस्यज्यूहरूले केही कार्यक्रमहरूमा कम बजेट विनियोजित भएको र केही कार्यक्रमको नाम ओडामा त्रुटि भएको विषय समेत उठान गर्नुभएको छ। वार्षिक कार्यक्रम तयारीको क्रममा केही कार्यक्रमहरूलाई निरन्तरता दिँदा पुरानै एलएमबिआइएस नम्बर र प्रदेश नम्बर सहितको पुरानै कार्यक्रमको नाम रहन गएको तर प्रदेश महलमा प्रदेशको नाम नै उल्लेख भएको जानकारी गराउन चाहन्छु। उल्लेखित विषय र टाइपिङका क्रममा हुन गएका त्रुटिहरूलाई कार्यक्रम संशोधन मार्फत सुधार गरिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, छनौट भएका 17 स्मार्ट सिटीमध्ये नेपाल सरकार मन्त्री परिषदबाट मिति 2077-12-30 धनकुटा, गौरीगञ्ज, काप्रे उपत्यका, भक्तपुरको गुन्डु बालकोट क्षेत्र, भीमदत्त लगायत 12 सहर स्मार्ट सिटीको रूपमा विकास गर्न सार्वजनिक खरिद नियमावली 2064 नियम 6 उपनियम 4 बमोजिम स्वीकृति प्रदान गरिएको थियो। ती सबै स्मार्ट सिटीहरूको एकीकृत विकास योजना तयारीको साथै मुख्य 3 योजनाहरूको विस्तृत आयोजना प्रतिवेदन तयार भइसकेको छ। स्मार्ट सिटी इन्डिकेटर अनुसार तयार गरिएको एकीकृत विकास योजना अनुसारका कार्यहरू कार्यान्वयन गर्न करिब ₹2 करोड लागत लाग्ने देखिन्छ र तत्काल नेपाल सरकारबाट यति ठुलो लगानी स्मार्ट सिटीहरूमा गर्न सक्ने अवस्था नरहेकोले चरणबद्ध रूपमा स्मार्ट सिटीहरूमा लगानी गर्ने उद्देश्य अनुरूप पहिलो चरणमा 8 सहरहरूलाई स्मार्ट सिटीको रूपमा विकास गर्न करिब 11,57,82,00,000 स्रोत सहमति माग गरिएकोमा उक्त स्रोत सहमति प्राप्त हुन नसकेकोले स्मार्ट सिटीको कार्यक्रम
ठोस रूपमा अघि बढाउन नसकेको बेहोरा जानकारी गराउन चाहन्छु। यसरी मन्त्रालयले माननीय गोरुकुलप्रसाद बास्कोटा ज्यूले उठाउनु भएका कतिपय विषयहरूलाई वार्षिक कार्यक्रमले सम्बोधन गरिसकेको र कतिपय विषयहरू कर्मश कार्यान्वयन गरिने भएकोले माननीय ज्यूलाई खर्च कटौतीको प्रस्ताव फिर्ता लिन हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, माननीय प्रेम सुवालज्यूले शहरी विकास मन्त्रालयको बजेट विनियोजन शीर्षकको खर्च रकममा उल्लेखित रकम घटाइयोस् भनी राख्नुभएको खर्च कटौतीको प्रस्तावसँग उठाउनु भएको विषयहरूका सन्दर्भमा देहाएको वास्तविकता रहेको बेहोरा अनुरोध गर्दछु। मैले माथि नै उल्लेख गरिसकेकी छु, सघन शहरी विकास कार्यक्रम, एकीकृत बस्ती विकास कार्यक्रम, नयाँ सहर आयोजना, क्षेत्रीय शहरी विकास आयोजना जस्ता अधिकांश कार्यक्रमहरू उपत्यका बाहिर केन्द्रित छन्। काठमाडौँ उपत्यका विकास प्राधिकरण, बागमती सुधार आयोजना, धोबी खोला सुधार आयोजना, विशेष भवन निर्माण आयोजना जस्ता आयोजनाहरू उपत्यका केन्द्रित आयोजना हुन्। काठमाडौँ उपत्यकालाई व्यवस्थित गर्नेतर्फ मन्त्रालयले विभिन्न पहलहरू गरिरहेको छ। बागमती नदी र यसका सहायक नदीहरूको उद्गम स्थलदेखि कटुवाल दहसम्मको नदी प्रणाली प्रदूषण मुक्त गराई संरक्षण र सम्वर्धन गरी उपत्यकाको वातावरणीय स्वच्छता, पवित्रता र सुन्दरता कायम गर्ने नदी प्रणालीसम्म सम्बद्ध ऐतिहासिक, पुरातात्विक एवं सांस्कृतिक सम्पदाको संरक्षण गर्ने, समग्र बागमती सभ्यताको पहिचान एवं जगेर्णा गर्नुका साथै एकीकृत जलस्रोत व्यवस्थापन तथा अन्य प्राकृतिक स्रोतको उचित व्यवस्थापन गर्ने कार्यहरू भइरहेका छन्। बागमती नदीको उद्गम स्थलमा धाप ड्याम निर्माण गरिएको छ भने नागमती ड्याम निर्माण प्रक्रिया अघि बढाइएको छ। त्यस्तै बागमती लगायतका नदीहरूलाई ढलमुक्त बनाउन सहरी विकास मन्त्रालय मार्फत गुह्यसरीमा फोहोर पानी प्रशोधन केन्द्र सञ्चालनमा आइसकेको छ र टुकुचा बागमती दोभानमा फोहोर पानी प्रशोधन केन्द्र निर्माण भइरहेको छ। त्यसै गरी खाने पानी मन्त्रालय मार्फत अन्य 5 स्थानमा फोहोर पानी प्रशोधन केन्द्र निर्माण भइरहेको छ। विगत 10 वर्षमा बागमती र यसका सहायक नदी किनारहरूमा सडक, ढल, हरियाली पार्क निर्माण भई हामी हेर्न गयौँ भने अनुभूत गर्न सकिने गरी परिवर्तन आएको छ। यसरी माननीय प्रेम सुहालज्यूले उठाउनु भएको विषयहरूलाई उपरोक्त बमोजिम प्रष्ट गरिसकेकोले खर्च कटौतीको प्रस्ताव फिर्ता लिइदिनको निम्ति अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, विनियोजित विधेयकमाथि छलफलको क्रममा अन्य मान्यजीवहरूले उठाउनु भएको विषयहरूका सम्बन्धमा म थप प्रष्ट गर्न चाहन्छु। धेरै माननीयज्यूहरूले कर्मागत कार्यक्रम काटेको नपरेको भन्नुभएको छ। एक आर्थिक वर्षको बजेटमा परेको सबै कार्यक्रम कर्मागत हुँदैनन्। बहुवर्षीय खरिद गुरु योजनामा स्वीकृत भएका कार्यक्रमहरू मात्र कर्मागत सूचीमा रहने र सो बमोजिम दायित्व सिर्जना भएका तर चालु आवामा सम्पन्न नहुने कार्यहरूलाई आगामी आवामा समेत निरन्तरता दिएको छ। चालु आवामा न्यून रकम विनियोजित भएका र साल बसाली रूपमा गर्नुपर्ने साना प्रकृतिका कार्यक्रमहरूले खासै प्रतिफल दिन नसक्ने भएकोले ती कार्यक्रमहरूलाई निरन्तरता नदिएको यथार्थता हो। प्रादेशिक रूपमा सहरी विकास मन्त्रालयको बजेट असन्तुलित रहेको भनाइमा सत्यता नरहेको बेहोरा अनुरोध गर्न चाहन्छु। वैदेशिक सहयोगमा सञ्चालित केही आयोजनाहरू विकास साझेदारसँग भएको सम्झौता बमोजिम तोकिएका क्षेत्रहरू निश्चित प्रदेशका निश्चित नगरपालिकाहरूमा मात्र लागू भएकोले केही शीर्षकहरूमा यस्तो देखिन गएको पक्कै हो। मन्त्रालयका कार्यक्रमहरू 77 जिल्लाहरूमा रहेका छन्। विशेष प्रकृतिका भवनहरू जस्तै सङ्घीय संसद, मन्त्री आवास, प्रदेश प्रमुख र मुख्यमन्त्रीको आवास,
तथा सम्पर्क कार्यालय र अति विशिष्ट तथा विशिष्ट महानुभावहरूको आवास व्यवस्थापन, सिंहदरबार परिसरका कार्य, भूकम्पपछिको पुनर्निर्माण अन्तर्गतका यस मन्त्रालयमा हस्तान्तरण भएका अधुरा कार्यहरू समेत बागमती प्रदेशमा रहेकोले अन्य प्रदेशको तुलनामा बागमती प्रदेशको बजेट केही बढी देखिन गएको सत्य हो। धेरै माननीय ज्यूहरूले सासाना कार्यक्रममा 1-2 लाख मात्र पनि रकम विनियोजन गरेको विषय उठान गर्नुभएको छ। पहिचान भइसकेका योजनाहरूको प्रारम्भिक कार्यहरू जस्तै वातावरणीय मूल्याङ्कन, साइट सर्वेक्षण, साइट क्लियरेन्सन आदि कार्यहरू गरी आगामी आवहरूका लागि योजनालाई कार्यान्वयनको चरणमा लान 1-2 लाख बजेट विनियोजन गरिएको प्रष्ट गर्न चाहन्छु। चालु आव 79-80 नै सम्पन्न गर्ने लक्ष्य राखिएका योजनाहरू कुनै विशेष परिस्थिति उत्पन्न भई सम्पन्न हुन नसकेको खण्डमा समेत सहज रूपमा आगामी आवको पहिलो त्रैमासिकभित्र हुन नसकेको खण्डमा समेत सहज रूपमा आगामी आवमा पहिलो त्रैमासिक भित्र नै सम्पन्न गर्न सहज होस् भन्ने हेतुले केही न्यूनतम बजेट छुट्याइएको हो। यस्तो अवस्था बाहेक योजनाहरूको आवश्यकता र स्रोतको उपलब्धताको लेखाजोखा गरी नै सन्तुलित तवरले बजेट विनियोजन गर्ने प्रयास गरिएको छ। माननीय सदस्यज्यूहरूबाट माग भएका योजनाहरूमध्ये मध्येबाट पनि केही सम्बोधन गर्ने प्रयास गरिएको छ। माननीय ज्यूहरूले धेरै योजनाको माग गर्नुभएको थियो। चालु आवमा भन्दा पनि न्यून बजेट सिलिङ प्राप्त भएको अवस्थामा सबै 77 जिल्लालाई नै समेट्ने गरी कार्यक्रम तयारी गर्दा मनले चाहँदा चाहँदै पनि माग अनुसार पर्याप्त बजेट विनियोजन गर्न नसकिएको तितो यथार्थ हो। माननीय सदस्यज्यूहरूबाट देशको राजधानी सहरको सम्बन्धमा समेत चिन्ता व्यक्त गर्नुभएको छ। काठमाडौँ उपत्यकाको दिगो र दीर्घकालीन सहरी विकासको लागि कम्प्रिहेन्सिभ मास्टर प्लान तयार गर्न बजेट विनियोजन गरिएको छ। उपत्यकाका परम्परागत बस्तीहरूलाई हाउस पोलिङको प्रक्रियाबाट व्यवस्थित सहरको रूपमा विकास गर्न, सांस्कृतिक सहर एवं पुरातात्विक सम्पदाहरूको संरक्षण गर्न, अर्बन रिजेनेरेसन कार्यक्रम सञ्चालन गर्न विभिन्न निकायहरूको सहकार्यमा अध्ययन भइरहेको समेत जानकारी गराउन चाहन्छु। माननीय सदस्यज्यूहरूबाट थारू संस्कृति झल्किने गरी एकीकृत थारू बस्तीको विकास गर्नुपर्ने जस्तो अत्यन्त मननयोग्य सुझाव प्राप्त भएको छ। देशमा रहेका त्यस्ता क्लस्टर बस्तीहरूको पहिचान गरी विभिन्न आदिवासी जनजाति र अन्य जात जातिहरूको मौलिक पहिचान र संस्कृति झल्किने गरी बस्तीहरूको विकास गर्न माननीय ज्यूहरूको सुझावलाई आगामी दिनहरूमा मार्गदर्शनको रूपमा लिइनेछ। सिटी हल, सभा हल, भ्यू टावर जस्ता कार्यक्रमहरूको माग मन्त्रालयमा अत्याधिक आउने गरेको, तर सोको प्रयोगको प्रभावकारिता र लागतको प्रतिफलमा विश्वसनीयता हुन नसकेर कर्मागत बाहेक नयाँ कार्यक्रम आगामी आवमा समावेश गरिएको छैन। जग्गा विकास कार्यक्रमको माध्यमबाट विराटनगर चक्रपथ निर्माण गर्ने कार्य प्रारम्भ गरिएको र ट्र्याक खोल्ने काम सम्पन्न भए पश्चात उक्त कार्यक्रम प्रदेश सरकारलाई हस्तान्तरण गरिएको थियो। आयोजना सुचारु गर्न मन्त्रालयबाट पुनः आगामी आवमा बजेट विनियोजन गरिएको छ। माननीय सदस्यज्यूहरूबाट मन्त्रालयको बजेटले पिछडिएको क्षेत्रलाई प्राथमिकता नदिएको विषय पनि उठान गर्नुभएको थियो। यस सम्बन्धमा मैले विशेष कर्णाली समृद्धि, तराई मधेस र त्यस्तै गरेर हिमाली उच्च पहाडी समृद्धि कार्यक्रमहरूको विषयमा माथि नै उल्लेख गरिसकेको जानकारी गराउन चाहन्छु। माननीय सदस्यज्यूहरूले सहरी विकास मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका कार्यक्रमहरूमा डुप्लिकेसन भएका छन् भन्ने सन्दर्भमा नेपाल सरकार मन्त्री परिषद 2079/4/19 गतेको निर्णयअनुसार 4 बजेट उपशीर्षक सहरी विकास मन्त्रालयमा आएको बेहोरा मैले यसअघि नै जानकारी गराइसकेको छु। यीमध्ये वैकल्पिक
राजमार्ग विकास कार्यक्रम अन्तर्गतका केही कर्मागत योजनाहरू भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतबाट पनि कार्यान्वयनमा रहेकोले कार्यक्रममा दोहोरोपना देखिएको हो। उक्त कर्मागत योजनाहरू सम्पन्न भए पश्चात सहरी विकास मन्त्रालय मार्फत नै यस्ता कार्यक्रमहरू पूर्ण रूपमा कार्यान्वयन हुनेछन् भन्ने विश्वास समेत दिलाउन चाहन्छु। यसबाट दोहोरोपनाको पनि अन्त्य हुनेछ। सम्माननीय सभामुख महोदय, सहरी विकास मन्त्रालयमा सिँचाइको काम पनि देखियो भन्ने जिज्ञासाका सम्बन्धमा माननीयज्यूहरूले जिज्ञासा राख्नुभएको थियो। सहरी विकास मन्त्रालय मातहतको स्थानीय पूर्वाधार विभाग अन्तर्गत सम्बन्धित स्थानीय तहहरूबाट नै कार्यान्वयन हुने गरी स्विस सरकारको सहयोगमा साना सिँचाइ कार्यक्रम सञ्चालनमा रहेको छ। संविधानत स्थानीय तहले सोझै विकास साझेदारहरूको सहयोग प्राप्त गर्न नसक्ने हुँदा यस्ता किसिमका कार्यक्रमहरूमा नेपाल सरकारले समन्वय तथा सहजीकरणको काम गर्नुपर्ने आवश्यकता रहेको छ। त्यही अनुसार यस कार्यक्रममा हाम्रो मन्त्रालय अन्तर्गत सिँचाइको कार्यक्रम पनि रहेको जानकारी गराउन चाहन्छु। सहरी विकास मन्त्रालयले जल, जमिन, वायु र फोहोर व्यवस्थापनको पनि काम गर्ने हो र तर रातो किताबमा यस्ता कुराहरू नसमेटिएको भन्ने सन्दर्भमा माननीयज्यूहरूले राख्नुभएको जिज्ञासालाई फोहोर मैला व्यवस्थापनको लागि स्थानीय तहलाई नै जिम्मेवार तथा अग्रणी निकायको रूपमा सक्षम तथा सबल बनाउनुपर्छ भन्ने मन्त्रालयको धारणा रहेको र यस सम्बन्धमा मैले यसअघि नै स्पष्ट पारिसकेको कुरा जानकारी गराउन चाहन्छु। सहरी विकास एक अत्यन्त बहुआयामिक चलायमान रहेकोले यो क्षेत्रमा नयाँ नयाँ अवधारणाहरू आउने गरेका छन्। नाम जे भए पनि हाम्रो उद्देश्य सहरी सुशासनको अभिवृद्धि, लगानीको सुनिश्चितता, आर्थिक स्रोतहरूमा सहजता र सरल पहुँच, राजस्वको प्रभावकारी परिचालन र सहरी जमिनको प्रभावकारी उपयोगको माध्यमबाट अन्तर्प्रादेशिक, क्षेत्रीय एवं भौगोलिक रूपमा सन्तुलित राष्ट्रिय सहरी प्रणालीको स्थापना, आधारभूत सहरी पूर्वाधार विकास, सहरी वातावरणको संरक्षण र सम्वर्धन र उपलब्ध आर्थिक अवसरको प्रभावकारी उपयोग गर्ने गरेको छ। दिगो उत्थानशील वातावरणीय, सामाजिक, भौगोलिक, प्रादेशिक र क्षेत्रीय दृष्टिकोणले सन्तुलित राष्ट्रिय स्वरूप हासिल गर्न मानव केन्द्रित बस्तीहरूको विकासमा माननीय सदस्यज्यूहरूको महत्त्वपूर्ण भूमिका र सुझावको अपेक्षा गरेको छु। अन्त्यमा माननीयज्यूहरूले राख्नुभएको प्रश्न जिज्ञासाबाट योजना कार्यान्वयन तथा मन्त्रालयले दिएको लक्ष्य लक्ष्य हासिल गर्न ठुलो योगदान पुग्ने मैले विश्वास लिँदै प्रश्न गर्नुहुने र जिज्ञासा राख्नुहुने सबै माननीयज्यूहरूलाई पुनः हार्दिक आभार प्रकट गर्न चाहन्छु। माननीयज्यूहरूको सहयोग सद्भावबाट नै कार्यक्रम कार्यान्वयनमा प्रभावकारिता बढ्ने तथ्यलाई आत्मसात गर्दै सहरी विकास मन्त्रालयको कार्यक्षेत्र अन्तर्गतको सहरी विकास, आवास, भवन तथा स्थानीय पूर्वाधारको क्षेत्रमा कार्यक्रम विस्तार गर्दै जाने सोचलाई साकार पार्दै समृद्ध नेपाल, समुन्नत समाज निर्माणको लक्ष्य प्राप्तिको योगदान प्राप्त गर्न मन्त्रालय अग्रसर रहेको हुँदा माननीयज्यूहरूले राख्नुभएको खर्च कटौतीको प्रस्ताव फिर्ता लिन पुनः आग्रह गर्दछु। साथै यस बजेटलाई समर्थन गरिदिनु हुन समेत सबै माननीयज्यूहरूलाई हार्दिक अनुरोध गर्दै मेरो प्रस्तुति यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल। सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी। तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा संचार क्षेत्रमा रमाउन चाहनुहुन्छ, आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार संकलनदेखि सम्प्रसारणसम्म
बसाउला हो बहिनी ओखर ढुङ्गैमा तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।